दर्शक बिन तपाई हेर्न सक्नुहुन्छ यहाँ यो मूल द्वार भनौ हैन यहाँ देखि मोटरसाइकल यहाँ देखि मतलब भित्र जादैन र यहाँ देखि तपाई भित्र जानुहुन्छ राम्रोसित हेर्न सक्नुहुन्छ भरत तालको नजारा उहाँहरूसँग म केही सुन्न चाहन्छु भरत तालको बारेमा नमस्कार नमस्कार हजुरको नाम बताइदिनु न मेरो नाम सुवर्ण थापा हजुर अनि यही देखि हुनुहुन्छ कि बागमती नगरपालिका वडा नम्बर 1 यो भरत ताल कहिले निर्मित भएको थियो कुन सालमा चालु भएको थियो भरत भनेपछि 2 वर्ष भयो हजुर हैन आजदेखि 2 वर्ष अगाडि सुरु भएको थियो अनि अहिले मतलब कतिको यहाँ घुइँचो लाग्दछ कतिको मान्छेहरूलाई थाहा भइसकेको छ हैन एउटा हुन्छ नि कि कहाँ कहाँदेखि मान्छेहरू आइरहेको छ तपाईँ त यहाँ बसिरहनु भएको छ तपाईँ हेरिरहनु भएको छ कि मान्छेहरू टाढादेखि आउनुहुन्छ होइन कतिको यहाँ भिड लाग्छ र कतिको यो भरत ताल अहिले प्रचलित भइसकेको छ अहिले यो विश्वव्यापी रूपमा चर्चित छ होइन यहाँ अस्ट्रेलिया कोरियादेखिको आउनुहुन्छ पर्यटकहरू अनि अलिक बढी मात्रामा हाम्रो छिमेकी राष्ट्र इन्डियाबाट अलिक बढी आउनुहुन्छ दर्शक बिन तपाईँहरूले हेर्न सक्नु र यहाँ धेरैजनालाई हाम्रो नेपालमा र यो बागमतीमा सर्लाही जिल्लामा भरत तालमा धेरैजनाले नोकरी पनि पाएको छ यसको कारण यहाँ लगभग 100-150 जनाले नोकरी पाएको छ होइन यो धेरै राम्रो कुरो हो कि यहाँ भरत ताल एउटा खुल्यो र यहाँ धेरैजनाको कमिनीको एउटा स्रोत बन्यो र यो एउटा पर्यटन स्थल बनिसक्यो यहाँ हेर्न सक्नुहुन्छ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कि साइक्लिङको पनि व्यवस्था गरिएको छ भरत तालमा यहाँ अलि जुम गरिदिनुहोस् यहाँ हेर्न सक्नुहुन्छ साइक्लिङको पनि व्यवस्था गरिएको छ यहाँदेखि ऊ पारीसम्म जान सक्नुहुन्छ साइक्लिङको मद्दतले हुन्छ यहाँको क्यामेराम्यानहरू जुन डेलीको कमिनी उहाँहरूको भइरहेछ र राम्रो कमाइरहनु भएको छ यहाँ भरत तालमा जे होस् रोजगारको अवसर पाउनु भएको छ उहाँहरूले अब हेर्न सक्नुहुन्छ उहाँ यहीँको क्यामेराम्यान हुनुहुन्छ हजुरलाई स्वागत छ हाम्रो नेपाल सोसाइटी न्युजमा धन्यवाद नाम बताइदिनुहोस् गौरी शङ्कर शाह कहाँदेखि हुनुहुन्छ तपाईँ बागमती बारेबाट सरलाई अनि कतिको कमाउनुहुन्छ यो फोटो खिचेर लगभग महिनाको 1-1.5 लाख रुपियाँ 1.5 लाख कमाएर पुगिहाल्यो नि विदेश जानु परेन होइन विदेश भन्नाले नि जसरी खाडी मुलुक होइन तपाईँको फरेन कन्ट्री पनि नजाँदै आउँछ त्यही त राम्रो छ भरत तालमा विशेष गरेर क्यामेराम्यानहरूले यहाँ हेर्न सक्नुहुन्छ यहाँ डिजाइन फुल पनि छ गिटार पनि छ होइन यो लिएर तपाईँहरूले यहाँ फोटो खिचाउन सक्नुहुन्छ र उहाँहरूले राख्नु भएको छ यसलाई यहाँ जति पनि यहाँ घुम्ने मान्छेहरू आउनुहुन्छ उहाँहरूले यो गुलाबको फुल लिएर खिचाउनु होला धेरै राम्रो फोटो आउँछ होइन गिटार पनि छ यहाँ हरेक देश जस्तै इन्डिया नेपाल होइन सबैतिरबाट यहाँ मान्छेहरू घुम्नको लागि आउँछ र यहाँ बोटिङ गर्नको लागि आउँछ धेरै नै राम्रो र ठुलोमा यो यहाँ भरत ताल बनिएको छ विश्वको नम्बर 2 आउने मानव निर्मित ताल भरत ताल हो अब यसको बारेमा हामी यहाँकै केही मान्छेहरूसँग हामी जान्ने कोसिस गर्छौँ यहाँको भरत तालको बारेमा उहाँसँग केही जान्ने प्रयास गर्छौँ हामीहरू सर कहाँदेखि हुनुहुन्छ तपाईँ म चाहिँ सिन्धुलीबाट हो यहाँ त्यो भरत तालमा चाहिँ घुम्न आएको आज अनि कस्तो लागिरहेको छ यहाँ भरत तालमा घुमेर तपाईँले एकदम रमाइलो छ हेर्नुहोस् किन हामी टाटा सिन्धुलीबाट आएको हामी होइन सिन्धुली पनि अलिक ग्रामीण क्षेत्रबाट आएको जे होस् ठिक छ राम्रो छ यहाँ पर्यटकहरू पनि धेरै देखिहाल्नु शनिबार भर्खरै पनि आज अलिक बढी छ र ठाउँ पनि एकदम रमाइलो छ एकदम ठिक छ राम्रो छ हाम्रो फर्स्ट टाइम हो होइन पहिला चाहिँ म आएको थिएँ यहाँनिर पुरै सञ्चालन भइसकेको थिएँ होइन मात्र यहाँनिर रेडी मात्र थियो यसपालि चाहिँ कम्प्लिट भइसकेको छ जे होस् राम्रो छ अनि यहाँ कति दिन बस्नुहुन्छ कि आजै गइहाल्नुहुन्छ हामी सायद आज फर्किन्छौँ होला बोटिङ गर्नुभयो साइक्लिङ गर्नुभयो यहाँ साइक्लिङ चाहिँ गरिरहेको छैन बोटिङ चाहिँ गरेर आएको अब साइक्लिङ गर्ने प्रयासमा छौँ अनि कस्तो लाग्यो यो भरत ताल तपाईँलाई घुमेर एकदम राम्रो हेर्नुहोस् है यो हाम्रो जुन नेपाल सोसाइटी न्युज हेरिरहनु भएको छ उहाँहरूलाई यो भरत तालको बारेमा केही इन्फर्मेसन दिइदिनुहोस् अब सबै जति पनि ठाउँबाट आउनुहुन्छ होइन आउनुहोस् तपाईँहरूको आफ्नो मिहिनेत चाहिँ खेर जाँदैन पैसा पनि खेर जाँदैन किनभने एकदम रमाइलो छ यो ठाउँ र एकचोटि सबैले आएर यहाँनिर भ्रमण गरिदिनु होला है
एकदमै रमाइलो छ। तपाईले डुङ्न सक्नुहुन्छ, साइक्लिङ गर्न सक्नुहुन्छ भनेर एकदम तारमा एकदम रमाइलो लाग्यो। त्यो चाहिँ मलाई चाहिँ म्याजिक जस्तै लाग्यो। वारिबाट पारि जाँदैछ एउटा तारको भरमा, होइन त्यो एउटा रमाइलो छ, होइन यो चाहिँ एकदम डिपेन्डेन्ट पाउनुहुन्छ तपाईँहरूले। यति नै हो मेरो चाहिँ यहाँ टिकटक अलिकति चलेको, यहाँको प्रमोट चाहिँ मैले टिकटकबाटै गरेको छु। अनि हजुर यहीँदेखि बिलङ गर्नुहुन्छ कि? हजुर। अनि नाम बताइदिनु? राज श्रेष्ठ। अनि तपाईँ यहाँको सञ्चालक समिति कि? म यहाँनिर अब स्थानीय भनौँ न, हामी टिकटक चलाउने अलिकति प्रमोट गर्ने स्थानीय। अनि यो भरत तालुको बारेमा कस्तो छ के छ, होइन? यो मध्य प्रदेशकै सान बागमती नगरपालिकाको पहिचान भएको छ हाम्रो भरत ताल, होइन? अब यो चाहिँ भरत ताल मान्छेहरूले चाहिँ आफ्नै नामबाट राख्यो भन्नुहुन्छ। यो चाहिँ जनता हामी आफैले टिकटक चलाउने, यो फोटो खिच्ने, अब हामीले क्याप्सन लेख्दाखेरि अब हाम्रो यहाँको भरत कुमार थापाज्यू हुनुहुन्छ यहाँको मेयर, होइन? उहाँको नाम चाहिँ भरत भएर चाहिँ यो भरत ताल जनताले नै राखेको नाम भएर चाहिँ हामीले भरत ताल लेखेर चाहिँ यो देशव्यापी भाइरल पनि भएको छ। यहाँनिर चाहिँ पहिला सानो खाल्टो थियो, यो सानो खाल्टो, यसमा चाहिँ गाईबस्तु आएर पानी खान्थे, अनि यसलाई चाहिँ मानव निर्मित ताल बनाउन सफल हुनुभएको छ हाम्रो भरत कुमार थापा मेयर साहब हुनुहुन्छ, होइन? यहाँको अनि पहिला चाहिँ यो उजाड लाग्दो ठाउँ, यो ओस्टेज जग्गा थियो। यहाँनिर हाम्रो 90 बिघामा पनि बगैँचा पनि छ। त्यहाँनिर चाहिँ हाम्रो अब जू बन्दैछ, माथि फन पार्क पनि बन्दैछ नुन्थर अपोजिट साइडमा, त्यहाँ धार्मिक स्थलको। भरत तालको कहिले स्थापना भएको? यो लगभग 2 वर्ष भयो सञ्चालनमा आएको। सञ्चालन त भएको छैन, यो अहिले टेस्टमै छ। यो अहिले यो धेरै पानी गनाएको भएर हामीले यसलाई चाहिँ पानी कतिको जम्छ कतिको बस्छ भनेर चाहिँ यहाँनिर हामीले अहिले टेस्टको लागि हालेको हो यो। अनि त्यही भएर चाहिँ अहिले यो निर्माण कार्यमै छ, अहिले यो सम्पन्न भएको छैन, यो अझै 5-7 वर्ष लाग्छ होला। यहाँ कतिको मान्छेहरूको भिड घुइचोहरू हुन्छ, कतिको मान्छेहरूको? यो ताल भरि हुँदा चाहिँ मान्छेहरू यो अब नयाँ वर्ष उसमा चाहिँ मान्छे 1.5-2 लाख पनि आए, होइन? यहाँ हामीले बोटिङको टिकट काउन्टरबाट थाहा हुन्छ, यहाँनिर आएको अनुसार यहाँ पाइलट टेक्ने ठाउँ हुँदैन। अझ अहिले पनि आइरहनु भएको छ, 20,000-25,000 मान्छेहरू आइरहनु हुन्छ। अहिले यो पानी भरेपछि चाहिँ धेरै मान्छे हुनुहुन्छ यहाँ। यहाँ हामी धेरै टिकटकमा पनि हेरेँ, होइन, न्युजहरूमा पनि हेरेँ कि इन्डियादेखि पनि मान्छेहरू यो धेरै नै प्रचलित भइसकेको छ, मानव निर्मित ताल भरत ताल, होइन? यसको बारेमा अरू झन् खुलाइदिनुहोस्। अब यो त अहिले भाइरल टिकटकबाटै भएको हो। अब मान्छेहरू अब यो पानी भएर आउने हो, होइन? पानी भएर आए अब अहिले यसलाई चाहिँ सुकेर मान्छेहरूले देशव्यापी फेरि अहिले भत्क्यो गऱ्यो। अब अहिले यो इनार जस्तो छ, यो भत्किएर कहीँ जाँदैन, जमिन यो माथि हो नि त, जमिन मुनि छ पानी, होइन? मान्छेहरूले धेरै पनि भाइरल हुनको लागि नराम्रो नराम्रो भिडियो पनि हाले, होइन? तर त्यस्तो होइन, यहाँनिर यो निर्माण कार्य हुँदैछ, अहिले काम सकिएको छैन नि त, यहाँनिर धेरै काम बाँकी नै छ, फुलहरू बगैँचाहरू भर्खर त हुँदैछ, होइन? अब त्यस्तै हो, मान्छे पर्यटकहरू अब मन पराइदिनु भएको छ, आएर भरत तालमा रमाउनु भएको छ, टिकटक बनाउनु भएको छ, फोटो खिच्नु भएको छ। लगभग यहाँ 70-80 जना फोटोग्राफरै छन् फोटो खिच्ने। अब यहाँ 10,000-10,000 जनाले यहाँ रोजगारी पाएका छन्। अहिले यो 70-80 जना क्यामरामेन चाहिँ यिनीहरू सबै विदेश हिँड्नु पर्थ्यो, अहिले यहीँ बसेर 2,000-3,000 आफ्नो बाल बच्चा पकेट मनी चलिरहेको छ, आफ्नो घर परिवार चलिरहेको छ, घर परिवार चलाइरहेको छ, खुसी भएको छ। अब यो चटपटे पानीपुरी लगायत यहाँ होटलहरू पनि छ, एउटा स्रोतको माध्यम बन्यो र एउटा पर्यटक स्थल पनि बन्यो बागमती झन्, होइन? एउटा त नुन्थर पहाडले पनि चिनिन्थ्यो बागमती हो, अब झन् भरत ताल भनेर पनि मान्छेहरूले देश विदेशमा पनि यसलाई चिनाइरहेको छ र इन्डियाबाट पनि मान्छेहरू धेरै आउनुहुन्छ, होइन? भरत ताल भनेर धेरै नेपाली भन्दा इन्डियन नै बढी आएको छ, बढी इन्डियन नै आउँछन्, बढी इन्डियन आउँछन्। अनिखेर अब नेपाली त अब यस्तै अनि अब वरपरबाट आउने हो, टाढादेखि पनि भ्रमण पनि अब यो मेची महाकालीबाट पनि आउनु भएको छ, धेरैजना आउनुहुन्छ। तर पानी यहाँ भर्यो भने टाढा टाढादेखि पनि यहाँ पिकनिक खानदेखि लिएर कति बिघामा छ? मैले सुनेको 121 बिघामा छ, 121 बिघामा छ। अहिले चाहिँ यो एउटा पार्ट मात्र हो, यो दुईवटा ताल हो, एउटै ताल हुन्छ यो उतापट्टि, यो बिचको चाहिँ होटल हो, त्योभन्दा उतापट्टि पनि निर्माण हुँदैछ, यस्तै छ त्यो उतापट्टि पनि। तर यहाँनिर 77 फिट गहिरो छ, यस्तो स्लोप छ यहाँनिर, यो अहिले बोर्ड भएको ठाउँमा त्यहाँनिर 77-65-60-40 फिट त्यस्तो स्लोप छ क्या, यस्तो छ। अब यस ताललाई चाहिँ प्रमोट गर्नको लागि हजुरहरू आउनु भएको छ, होइन? अब टाढा टाढादेखि आउनुभएको पर्यटकहरूको पनि अब सब्सक्राइब गरिदिनु होला हजुरहरूले, एकदम माया गरिदिनु होला,
यो मधेस प्रदेशको शान बागमती नगरपालिकाको पहिचान र साथमा लाइक कमेन्टको पनि जरुरत छ। हजुरहरूले राजश्रेष्ठ 029 भनेर पनि सर्च गर्न सक्नुहुन्छ। मेरो टिकटक चाहिँ यहीँ मैले प्रमोट गर्ने गर्छु होइन। अब हजुरहरूको साथ सपोर्टले गर्दा अलिकति भरताल पनि धेरै देशव्यापी भाइरल भएको छ होइन। अझै पनि सपोर्ट गर्दै जानुहोला। हामी टिकटक मार्फत हजुरहरूलाई यहाँको गतिविधि जानकारी गराउने नै छौँ। हस्त, नमस्ते सबैजनालाई। र विशेष गरी हाम्रा नेपालका जति पनि पत्रकार दाजुभाइहरू हुनुहुन्छ र पत्रकार सङ्घ, म पनि चाहेँ कि आफ्नो जुन देशको गतिविधि छ म पनि आफ्नो युट्युब च्यानलबाट जनता माझ राखु र केही मिस्टेक भएमा त्यसको लागि केही अरू झन् भुलचुक भएमा तपाईँहरूले मलाई कन्ट्याक्ट गरेर सच्याउन सक्नुहुन्छ कि बाबु यस्तो यो भएन त्यस्तो गर होइन यस्तो भन्न सक्नुहुन्छ। तपाईँहरूले मलाई सपोर्ट गरिदिनुहोस्। म देश विदेशसम्मको मतलब गतिविधिको बारेमा यो भिडियोमा यो युट्युब च्यानल मार्फत म आफ्नो दर्शकहरूलाई आफ्ना देशवासीहरूलाई म बताउने प्रयास गरिरहेको छु। भर्खर भर्खर सिकिरहेको छु। सो मसँग अलि मिस्टेक हुनसक्छ होइन, त्यसको लागि सबैजनासँग म दसैँ औँला जोरी म क्षमा माग्न चाहन्छु। केही मिस्टेक भएमा मलाई माफ गरिदिनु होला।